ललिता निवासको जग्गाहरू हो, त्यो पञ्चायतकालमा स्वर्गीय राजा महेन्द्र को पालामा नै ती सम्बन्धित जग्गा धनीहरूलाई चाहिँ मुआवजा दिइसकिएको रहेछ। त्यतिखेर राजा महेन्द्रले के भने रहेछ भने, अहिले चलन चल्तीको जग्गाको भाउ जति हो त्यसको चाहिँ नै त्योभन्दा डबल पारेर यिनीहरूलाई चाहिँ मुआवजा दिनु भनेर, जग्गाको मूल्यभन्दा बेसी चाहिँ नै मुआवजा दिएर त्यसरी लिइसकेको कुरा वास्तवमा भ्रष्टाचार भएकै हो। यही मौका हो, यही मौकामा भ्रष्टाचारको फाइल खोलेर यिनीहरू सबैलाई ठिक लाउँ भन्ने किसिमले उनले गराएको पनि हुन सक्दछ। माधव नेपाल पनि यसमा मुछिएको हुनाले गर्दाखेरि अहिले यो चाहिँ फाइलहरू खोलेर अनुसन्धान गरेर यसको चाहिँ एउटा किनारा लगाइदिएर माधव नेपाललाई उम्काउनका लागि पनि र उनलाई चाहिँ नि क्लिन चिट दिनका लागि पनि यो गरेको हो भन्ने पनि सुनिन्छ। पुरा सेटिङमा काम हुन्छ। न्यायाधीशहरू पार्टीका चाहिँ झोले कार्यकर्ता न्यायाधीश भएर बसेका छन्। बालेन शाह चाहिँ एउटा युवा, जल्दो बल्दो युवा, उसले अहिले चालेका स्टेपहरू जुन छन् त्यसबाट चाहिँ जनता प्रभावित नै छन्। राष्ट्रिय स्तरको उसमा पनि उसले जुन किसिमका कुराहरू उठाइराखेका छ, ऊ एउटा राष्ट्रवादी युवा जस्तो लाग्यो मलाई पनि, र उनले अहिले सुरुवात त राम्रोसँग गरेका छ। देशको बारेमा चाहिँ आवाज उठाउने, जनताको बारेमा आवाज उठाउने मान्छेलाई दुःख त हुन्छ, त्यो त झेल्नु पर्दछ, तर अन्ततो गतुवा जनताबाट चाहिँ उसले पुरस्कृत हुने मौका पनि पाउँछ। भ्रष्टाचारीहरूलाई चाहिँ जेलमा कोच्नु, भ्रष्टाचारको अन्त्य गर्छु भनेर फाइल चाहिँ खोल्नु त यो त राम्रो कुरा हो। आरजु देउवाको नाम आयो, मन्जु खाँडको नाम आयो, केपी ओलीकै नाम आयो, इन्क्वायरीमा त पुलिसले डाक्नु पर्थ्यो। हेर्नुहोस्, अब राजा फर्किने सम्भावना छिड भएर गइसक्यो। दुई चारवटा नागरिक अभिनन्दन समारोहहरू गरेर राजा फर्किने अवस्था हुँदैन। त्यस्तो विद्वान राजा, त्यस्तो बुद्धिजीवी राजाले म आउनु सक्दिनँ भन्ने कुरा उहाँले बुझ्नु भएको छ। दर्शकवृन्द नमस्कार। पिएनपी खबर .com को यो श्रृङ्खलामा हामीसँग राप्रपा नेपालका प्रवक्ता बसन्त मान सिंह अधिकारीजी हाम्रो साथ हुनुहुन्छ। बसन्त सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ बसन्त सर? एकदम ठिक छु। अब वर्तमान राजनीतिक परिवेश त यहाँले निहालिरहनु भएकै होला। सबैजनासँग कुरा गऱ्यो, आफआफ्नो इन्ट्रेस्टको कुरा गर्छन्, मुख चपाएर कुरा गर्छन्। अब तपाईँ जतिको एउटा दिग्गज राजनीतिज्ञले चाहिँ आज अलिकति मुख नचपाइकन कुरा गरिदिनु पऱ्यो कि। यो ललिता निवास फाइल प्रकरण छ नि, अब यो कसको पालामा बन्द भयो, कसको पालामा खोलियो, के गरियो भन्दैछन् अहिले। मिनबहादुर गुरुङ होइन लगायत सुधीर कुमार शाह लगायत केही व्यक्तिहरू पक्राउ पर्नु भएको छ। सिआइबीको अनुसन्धान मार्फत चाहिँ उहाँहरू तानिनु भयो भन्ने कुरा छ। यो प्रचण्डजीले गर्न खोजे चाहिँ के हो कि, यो राजनीति नै बुझिएन कि, उहाँको राजनीतिको हो यो छ नि, यो भित्री कथा चाहिँ के हो? अब यो भित्री कथाको बारेमा त मिडिया मार्फत धेरै कुराहरू बाहिर आइसकेका छन्। मिडिया मार्फत त हामी र होइन, मिडिया मार्फत आएका छन् र धेरै सत्य कुराहरू पनि बाहिर उजागर भइराखेका छन्। र वास्तवमा यो ललिता निवास प्रकरण यो देशमा बहुदलीय शासन व्यवस्थाको प्रादुर्भाव भए पछाडिदेखि नै यसलाई जसको गभर्मेन्ट आयो त्यसले आफ्नो किसिमले चाहिँ नै यसलाई ढालेर चाहिँ नै त्यस सम्बन्धी चाहिँ नै कुराकानीहरू भइराखेका छन्। जस्तो मैले नवराज सुवेदीको अन्तर्वार्ता हेरेँ र जो ललिता निवासको जग्गाहरू हो त्यो पञ्चायतकालमा स्वर्गीय राजा महेन्द्रको पालामा नै ती सम्बन्धित जग्गा धनीहरूलाई चाहिँ मुआवजा दिइसकिएको रहेछ, अधिग्रहण गरेर। र त्यतिखेर राजा महेन्द्रले के भने रहेछ भने, अहिले चलन चल्तीको जग्गाको भाउ जति हो त्यसको चाहिँ नै त्योभन्दा डबल पारेर यिनीहरूलाई चाहिँ मुआवजा दिनु भनेर, जग्गाको मूल्यभन्दा बेसी चाहिँ मुआवजा दिएर त्यसरी लिइसकेको कुरा। जब 2047 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि, खास गरी कृष्णप्रसाद भट्टराई नै प्रधानमन्त्री भएको बेलामा जस्तो लाग्छ, फेरि यो चाहिँ मुआवजा पाइएको छैन भनेर फेरि दोहोर एकचोटि दिइसकेको मुआवजा फेरि त्यो पञ्चायत शासनकालमा त्यो एउटा अटोक्रेसीमा भएका कुरा भएकोले गर्दा, अब प्रजातन्त्र आएपछि प्रजातन्त्रका चाहिँ नि सेनानी र नेता सुवर्ण शमशेर भएको हुनाले गर्दा उनका परिवारलाई दिनुपर्छ भनेर फेरि दोहोऱ्याएर पनि त्यो दिइयो। र यिनै घटनाक्रमहरू बढ्दै बढ्दै त्यहीँदेखि अनियमितताहरू चाहिँ सुरु हुँदै हुँदै गएर अहिले यो अवस्थामा आयो। यसमा अब धेरैजना तानिएका छन्। अब यसमा चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूकै चाहिँ कुराहरू आइरहेका छ। माधवले कहाँ कसरी सुरुवात भयो, कसको पालामा के नीतिगत निर्णयहरू भए भन्ने कुरा त प्रश्न आइसकेको छ। मैले तपाईँलाई सोध्न खोजेको लजिकल कुरा चाहिँ के हो भने नि, प्रचण्डले बेमौसमको बाजा बजाएका हुन् कि उनको कुनै यहाँभित्र पोलिटिकल इन्ट्रेस्ट लुकेको छ भन्ने कुरा हो क्या? के गर्न खोजेको होइन, वास्तवमा भ्रष्टाचार भएकै हो।
जग्गा दुईमत छैन होइन होइन भ्रष्टाचार भएको यो सबै कुराहरू जो सिबिआईले चाहिँ नि आफूले चाहिँ रिपोर्ट दिएको छ र त्यसमा अनुसन्धान भएको छ यो भएकै कुरा हुन् तर यहाँले भने जस्तो प्रचण्डले नै किन यो उनी प्रधानमन्त्री भएको बेलामा उनको कार्यकालमा ल्याए भन्ने कुराहरू चाहिँ आएको छ यसमा दुईवटा कुरा हुनसक्छ जस्तो मलाई लाग्दछ एउटा कुरा त जुन किसिमले भ्रष्टाचारबाट चाहिँ एउटा व्याप्त भएको मुलुक छ भ्रष्टाचारको चाहिँ कालो सुरुङमा देश छिरिसकेको छ र यति राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा नै यसबारेमा चाहिँ बहुत ठुलो आलोचना र विरोध भइराखेको छ र कुनै न कुनै बेलामा गएर यो विस्फोट हुने अवस्था भएको हुनाले गर्दाखेरि यसलाई मेरै पालामा चाहिँ गरौँ भन्ने किसिमले पनि भनेको हुनसक्दछ एउटा कुरा अर्को कुरा के भनेदेखि अब उनका जुन वर्तमान चाहिँ समीकरण अथवा अहिले वर्तमान राजनीतिमा आएका नेताहरू उपल्लो तहका नेताहरू जे जति छन् उनका राइबलहरू भन्नुहोस् न प्रतिस्पर्धी विरोधीहरू यही मौका हो यही मौकामा भ्रष्टाचारको फाइल खोलेर यिनीहरू सबैलाई ठिक लाउँ भन्ने किसिमले उनले गराएको पनि हुनसक्दछ अर्को कुरा गठबन्धनमा चाहिँ जस्तो माधव नेपालको पार्टी पनि छ समाजवादी पार्टी र यतिखेर चाहिँ नि यो घटनाक्रमलाई अगाडि बढाएर र छानबिन गरेर कानुनी रूपमै चाहिँ नि माधव नेपाललाई मुक्त गर्नको लागि पनि यो गरेको हो कि भन्ने यो पनि सुनिन्छ र मतलब मैले अलिक बुझिनँ सर यसमा होइन जस्तो माधव नेपाल पनि यसमा मुछिएको हुनाले गर्दाखेरि अहिले यो चाहिँ फाइलहरू खोलेर अब यो चाहिँ अनुसन्धान गरेर यसको चाहिँ एउटा किनारा लगाइदिएर माधव नेपाललाई उम्काउनका लागि पनि र उनलाई चाहिँ नि क्लिन चिट दिनका लागि पनि यो गरेको हो भन्ने पनि सुनिन्छ र यिनै तिन चारवटा चाहिँ कुराहरूमा को वरिपरि यो घुमेछ मिल्छ त भने क्या अब त्यही उस्तै प्रकारको मुद्दामा एउटा व्यक्तिलाई उन्मुक्ति दिने एउटालाई नदिने गर्न मिल्छ त त्यो केपिओले गरे जस्तो होइन होइन किन अब न्यायाधीश कस्ता छन् हेर्नुहोस् न पुरा सेटिङमा काम हुन्छ न्यायाधीशहरू पार्टीका चाहिँ झोले कार्यकर्ता न्यायाधीश भएर बसेका छन् त एउटा को छ निष्पक्ष पार्टीको झोले कार्यकर्ता होइन होइन छन् अब यो नाम भन्न नलगाउनुहोस् हो कि सबै आफ्नो चाहिँ उसमा छन् र एउटा निष्पक्ष इन्साफ गर्ने खालको न्यायाधीश भयो भने उसले त्यही किसिमको गर्दछ तर हामी आशा गरौँ फेरि उनीहरूलाई अर्को कारवाही सुरु गर्लान् भन्नाले यहाँ चाहिँ नि परिस्थिति यो झन् जटिल र विकराल भएर जान्छ जस्तो मलाई लाग्दछ यो मुद्दा त्यतिकै सेलाउँछ जस्तो लाग्दैन तपाईँलाई मलाई लाग्दैन किनभने यो किनभने जनताले पनि वाच गरेर बसेका छ नि विभिन्न सङ्गठनहरू मानवाधिकारवादी सङ्गठन राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि चाहिँ यो बडो चाहिँ ध्यानपूर्वक हेरिएको चाहिँ यो मुद्दाहरू भएको हुनाले गर्दाखेरि अदालतले उन्मुक्ति दिए तापनि भोलि गएर चाहिँ यी भ्रष्टाचारी र भ्रष्टाचारीहरूको चाहिँ विरुद्धमा जनताले आवाज बुलन्द गर्छन् र त्यत्तिकै चाहिँ यो सेलाएर जान्छ भन्ने मलाई लाग्दैन तर नेताहरूले जनतालाई कसरी घुमाउँदो रहेछन् है जे जता घुमाए पनि हुने जता फर्काए पनि हुने जे गरे पनि होइन जनता नै स्वतन्त्र जनता नै एक एकवटा पार्टीमा छन् स्वतन्त्र रूपमा जनतै छैनन् एक एकवटा पार्टीका कार्ड होल्डिङ मेम्बर जस्ता जनता भएपछि तिमीहरू हाम्रो पार्टीका लु आऊ भनेर भनेपछि अब जनता नै विभाजित छ नि त अब जनता पनि जस्ता छन् जनप्रतिनिधि पनि त्यही जनताबाट जाने हो त्यस्तै छ अब सबै उस्तै उस्ता भए नेता पनि त्यस्तै भए जनता पनि उस्तै भए त्यस कारणले त आज यो मुलुकको यो हालत भयो काठमाडौँ महानगरपालिकाले चाहिँ ललिता निवासमा तारवार गर्ने भन्दै नगर प्रहरी पठाएको रहेछ होइन यो गर्न मिल्छ मतलब महानगरपालिकाले चाहिँ त्यो जुरिडिक्सनभित्र पर्छ महानगरपालिकाको होइन अहिले महानगरपालिकाले त्यो गर्न त पाउँछ महानगरपालिकाभित्रको जग्गा भएको र चाहिँ तर अहिले यो किचोला परेको जग्गा भयो नि अहिले अदालतमा मुद्दा भएको जग्गा भएको हुनाले गर्दाखेरि अदालतले यसको फैसला नगरुन्जेलसम्म त महानगरले चाहिँ पालिकाले चाहिँ यो गर्न पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ बालन शाह चाहिँ कसो छ नि डराउँदो रहेछन् है एउटा बालन शाह जस्तो नेता होइन होइन बालन शाह चाहिँ एउटा अहिले जे पनि एउटा युवा जल्दो बल्दो युवा उसले अहिले चालेका स्टेपहरू जुन छन् त्यसबाट चाहिँ जनता प्रभावित नै छन् र ठिकै होला कि जस्तो पनि मलाई पनि लाग्छ अस्ति असार 15 गते हाम्रा नेताहरू केही नेताहरूले चाहिँ धान रोपेर फोटो सामाजिक सञ्जालमा पोस्ट्याए होइन रातितिर बालन शाहले आफ्नो सामाजिक सञ्जालमा के लेख्नुभयो भने वर्षैभरि यसरी धान रोपिदिए त तपाईँहरू भारतको गुलाम हुनु पर्दैन थियो भनेर लेखिदिनु भयो अब मलाई चाहिँ के भन्छ त्यो मनमा के लाग्यो भने यो तपाईँहरू भनेर चाहिँ को को रहेछन् भन्ने लाग्यो क्या तपाईँले बताइदिनु न को को हुन् भारतका गुलाम होइन भारतका गुलाम के हुन् कसो हुन् भन्ने यो त अब जग जाहेरै छ नि
अब मेरो मुखबाट चाहिँ नि बोलाएर यो छुचो किन पार्नुहुन्छ सबैलाई थाहा छ यी कहाँबाट होइन यी अहिले नेपालका यी ठुला दलका नेता भनेका यी स्वचालित छैनन् यी सञ्चालित नेताहरू हुन् त्यसले गर्दाखेरि अब बालन शाहले अब कसलाई इङ्गित गर्न खोजेका हुन् अब धेरैजसो मान्छेहरूलाई त थाहा छ र अहिले जुन बालन शाहको कुरो लिइहाल्नुभयो बालन शाहले जुन स्टेपहरू अहिले चालिराखेका छ महानगरमा र राष्ट्रिय स्तरको उसमा पनि उसले जुन किसिमका कुराहरू उठाइराखेका छ ऊ एउटा राष्ट्रवादी युवा जस्तो लाग्यो मलाई पनि र उनले अहिले सुरुवात त राम्रोसँग गरेका छ हेरौँ यिनको ला इन्डिङ कस्तो हुन्छ यो चाहिँ वाच गरेर हामी बसिराखौँ तर सुरुवात चाहिँ उनले जुन किसिमले गरेका छन् यो चाहिँ जनतालाई प्रभावित पार्ने किसिमकै छ जस्तो मलाई लाग्छ अनि यतिकै हठी स्वभावले राष्ट्र राष्ट्रियताको पक्षमा जनताको पक्षमा काम गर्दै गयो भने त बालन शाहलाई पनि मदन भण्डारी बनाउँछन् कि भन्ने डर लाग्यो क्या मलाई त होइन अब त्यो त के भने उनी आफू पनि सजग हुनुपर्दछ जनता होइन जनता सजगै थियो नि होइन होइन त्यस बेलाको अब सेक्युरिटीको उसमा त्यस्ता खालका घटनाहरू भएको थिएनन् त्यस पछाडि मदन भण्डारी मरिसके पछाडिका घटनाहरू त व्यापक रूपमा भएको हुनाले गर्दाखेरि उनले आफ्नो सेक्युरिटी कसरी गर्ने त्यो पनि उनलाई थाहा होला र भटाभटी चाहिँ नि एउटा राष्ट्रवादी नेपालीलाई चाहिँ मार्न त मिल्दैन नि भोलि त्यसले फेरि अर्को किसिमको उत्पात पनि त मुलुकमा मचाउँछ नि अहिलेसम्म त त्यही चल्यो तर सधैँभरि नचल्न पनि त सक्छ नि भोलिको दिनमा गएर वातावरण चेन्ज पनि हुन सक्दछ र देशको बारेमा चाहिँ आवाज उठाउने जनताको बारेमा आवाज उठाउने मान्छेलाई दुःख त हुन्छ त्यो त झेल्नु पर्दछ तर अन्तत्व गतुवा जनताबाट चाहिँ उसले पुरस्कृत हुने मौका पनि पाउँछ पृथ्वीनारायण शाहले चाहिँ भूगोल एकीकरण गरे होइन बालन शाहले चाहिँ जनता नै एकीकरण गरिरहेका छन् कि अब यति साह्रो चाहिँ भन्ने पनि हुँदैन आज हेर्नुहोस् न युवाहरू भर्खर सुरुवात छ कि उनले केही एकीकरण गर्छ उनको पनि के छ अब हेर्नु पऱ्यो नि त बा चटकी काम मात्रै हो कि एउटा इम्प्रेसनिस्ट कसरी चटकी होइन सुन्नुहोस् न सुन्नु न केन्द्र सरकारले एउटा नियम बनायो स्वास्थ्य क्षेत्रमा र शिक्षा क्षेत्रमा स्वास्थ्य संस्था र शैक्षिक संस्थामा चाहिँ 10% आरक्षण गरिबहरूको लागि जेहेन्दार विद्यार्थीहरूको लागि राख्नुपर्छ भन्ने कुरा त्यो लागू गराउनको लागि केन्द्र सरकारले सकेन तर एउटा स्थानीय तहका मेयरले चाहिँ त्यो स्ट्यान्ड लिएर मैले अघि नै भने सफल भएको छ होइन मैले अघि नै यहाँलाई भने नि उनले सुरुवात राम्रो गरेका छन् जनताको समर्थन प्राप्त भएको छ हामी पनि उनले राम्रै गरेको हो कि भनेर हेर्छु तर अहिले सुरुवात मात्रै हो र यसको इन्डिङ कसरी हुन्छ यति नै यो एउटा सुन्नुहोस् अब यो कुरा के भने होइन अहिले यो सुरुवात यो एउटा पोलिटिकल स्टन्टको रूपमा मात्रै भोलि गयो भनेदेखि बालनको हालत पनि त्यही हुन्छ तर वास्तवमा होइन होइन त के त्यसो भए मुलुकको काम अब सबै सकियो त बालनले यति गरेपछि अब यो मुलुकको समस्यै छैन त विकास पनि सबै भइसक्यो त त्यो त होइन भर्खर उनले सुरुवात गरे हेर्नुहोस् हाम्रो नेपालीमा भन्ने चलन छ नि तेल हेर्नु तेलको धार के अरे तेल नहेर्नु तेल तेलको धार हेर्नु भन्छन् धारबाट थाहा पाइन्छ धार चाहिँ तेलको धार भने जस्तै धार चाहिँ राम्रो देखियो बालनको उसले सुरुवात राम्रो गर्न खोजे जस्तो देखिन्छ तर अहिले नै चाहिँ हामी हौसिएर उनले भयङ्करै गरिसके भन्ने चाहिँ हुँदैन अब पृथ्वीनारायण शाह कहाँ बालन शाह कहाँ पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गरेर एउटा चाहिँ एकीकृत राष्ट्र बनाए युनिफाइड चाहिँ देश बनाए अब यिनले भर्खर सुरुवात गर्दैछ हेरौँ न अब कस्तो किसिमले र यो पोलिटिकल स्टन्टको रूपमा नजाओस् र उनले इमान्दारिताका साथ काम गर्दै गयो भने जनताको समर्थन उनलाई प्राप्त हुन्छ त्यो राम्रै हुन्छ भोलिको दिनमा होइन यति बालन जतिको नेता चाहिँ अलि दुई चारजना जन्मिदिएको भए होइन त्यतिकै भनौँ मेरै होइन उनले सुरुवात होइन उनले सुरुवात गरे अब भोलि उनको अनुकरण गरेर अब जस्तो चाहिँ हर्क साम्पाङले पनि उहाँ राम्रो गरिराखेको छ अर्को ठाउँमा अर्कोले गर्ला गर्दै गर्दै उनले अनुकरणीय काम उनले गरेको अनुकरणीय कामको सिको गरेर अरूले पनि त्यसको पद अनुसरण गर्यो भने त त्यो त राम्रै हुन्छ नि त त्यो त मुलुकलाई फाइदा जनतालाई फाइदा हुने कुराहरू नगरेर पो त समस्या भयो हो त गरेनन् अहिलेसम्म त अब एउटा युवाहरूबाट अलिकति सुरुवात भएको छ हामी आशा गरौँ तर के भनेदेखि अहिले नै हौसिएर हामीले भयङ्करै सबै गरिसक्यो भनेर पनि नभनौँ हौसियाउने काम पनि हामी नगरौँ उनीहरूलाई ठिक ठाउँमा राखौँ करेक्ट डिस्टेन्समा राखेर उनीहरूलाई अगाडि बढ्ने चाहिँ अवसर दिउँ हेर्दै जाउँ 32 सिटे प्रधानमन्त्री प्रचण्ड होइन अब गठबन्धन भित्रै पनि समस्या छ जस्तो देखिन्छ किनभने उहाँ समाजवादी मोर्चा बनाउनुतिर लाग्नुभएको थियो त्यही समाजवादी मोर्चाभित्रै पनि समस्या जस्तो देखिन्छ कहिले के भन्ने कुराहरू आइरहेछ तर उहाँ भकाभक फाइलहरू खोतल्न थाल्नु भएको छ यो स्ट्रेन्थ चाहिँ उहाँलाई कहाँबाट आयो क्या यो भारत भ्रमण लगत्तै यो खालको स्ट्रेन्थ होइन अब त्यो पनि एउटा छ होइन भारत भ्रमण पछाडि यो काम त उहाँले गर्नुभयो एउटा
उहाँले अब जुन अहिले स्टेप चाल्नुभयो त्यो त राम्रै गर्नुभयो नि. भ्रष्टाचारीहरूलाई भ्रष्टाचारीहरूलाई चाहिँ जेलमा कोच्नु, भ्रष्टाचारको अन्त्य गर्छु भनेर फाइल उ चाहिँ खोल्नु त यो त राम्रो कुरा हो. अब यो होइन होइन, यो लजिकल एन्डमा पुग्छ पुग्दैन. कुनै कुत्सित मनसाय लिएर कुत्सित एउटा षड्यन्त्रको भरमा यो काम गरेको हो भनेदेखि त्यसको दुष्परिणाम भोलि प्रचण्डले खप्नुपर्छ. नभए त यो कामलाई लजिकल एन्डमा पुर्यायो भने, तार्किक निष्कर्षमा पुर्यायो भने त यो त मुलुक र जनताका लागि त राम्रै कुरा हो नि. अब यसमा चाहिँ भारतलाई शङ्का गर्नुपर्ने, चिनलाई अमेरिकालाई शङ्का गरिरहनु पर्ने कुराहरू छैन. यदि त्यस किसिमले गरेको रहेछ भने परिणाम राम्रो आयो भने त त्यो राम्रै भयो नि. होइन तपाईँले भनेको कुरा त पब्लिक र अब जस्तो अब 32 सिटे होइन 32 सिटे प्रधानमन्त्री भन्नुभयो, त अब हङ पार्लियामेन्ट छ. हेर्नुहोस्, हङ पार्लियामेन्ट भएपछि त गठबन्धनको सरकार हुन्छ. गठबन्धन भन्नासाथ त सबै पार्टी कमजोर छन्, त्यसैले गर्दाखेरि यो सरकार त गठबन्धनको सरकार भन्दाखेरि कमजोरै सरकार हो नि यो त. तर कुरो चाहिँ के रहेछ भने नि, कसको राजनीति सिद्ध्याउनु परेको छ, कसलाई तह लगाउनु परेको छ, कसको घाँटीमा तरबार झुन्ड्याउनु परेको छ, त्यही मात्रै गर्ने रहेछन् कि. होइन, वास्तवमा देश र जनताको लागि म भ्रष्टाचार निर्मूल पार्छु भनेर गरेको काम हो जस्तो चाहिँ मलाई अलि लागेन कि. यो कसलाई कहाँनिर हिर्काउनुपर्छ भन्ने कुरा तपाईँले भने जस्तो लजिकल्ली हिर्काएको मात्रै हो कि जस्तो लाग्यो कि. होइन, अब यदि त्यस किसिमले मेरो विरोधी हो भुटानी शरणार्थी भन्ने एउटा प्रकरण आयो, ओहो के नै होला, ल है सबै पर्ने भयो होला नि भनेको, त्यो डायरीमा नाम लेखिएका व्यक्तिहरूमाथि पनि अनुसन्धान पनि भएन, ठुलो गलत हो. अख्तियारका प्रमुख प्रेम कुमार राईलाई बयानको लागि पनि बोलाइएन, त्यो गलत हो. थापा बादल पूर्व गृहमन्त्रीलाई बयानको लागि बोलाइएन, छोरा अहिले पनि फरार छन्, समातिएका छैनन्. होइन, भनेपछि अब त्यही बिचरा बालकृष्ण खाँडको राजनीति सिद्ध्याउनु थियो, अनि के अरे तो बहादुर आमाजीको राजनीति सिद्ध्याउनु थियो, दुइटा. होइन, त्यो तपाईँको तर्कमा दम छ किनभने त्यस्तो चाहिँ होइन. त्यो देखिन्छ खुम्बाजुर खड्गालाई सिद्ध्याउँदाखेरि यस्तै गरियो, यस्तै गर. तर यदि हो, यदि यस किसिमले गर्न खोजिएको हो भने यो गलत हो. र अहिले हेर्दाखेरि जति पनि मान्छेहरूको नाम आयो नि, जस्तो आर्जु देउवाको नाम आयो, होइन, मन्जु खाँडको नाम आयो, केपी ओलीकै नाम आयो, इन्क्वायरीमा त पुलिसले डाक्नु पर्थ्यो. हेर्नुहोस्, यिनीहरूको होइन, किनभने यो दुइटै कुरा हुन्छ. यदि उनीहरू केपी ओलीसँग पुग्ने, शेरबहादुर देउवासँग पुग्ने, इभन आर्जु देउवासँग पुग्ने हैसियत चाहिँ रहन्छ कि. होइन, त्यो देखिएन, त्यो गलत हो, प्रहरीमा रहेछ. होइन, त्यो गलत हो. र त्यसले गर्दाखेरि अब जुन किसिमले हामीले आशा गरेका थियौँ नक्कली भुटानी शरणार्थीहरूको बारेमा चाहिँ अब एउटा इन्साफी चाहिँ नि न्याय हुन्छ भन्ने किसिमको थियो, त्यो नहुने जस्तो त देखियो. जब त्यो नामहरू आएका मान्छेहरूलाई कमसेकम पुलिसले बयानमा समेत त ल्याउनु पर्थ्यो. त्यसले गर्दाखेरि त्यसमा भ्रष्टाचारमा मुछिएका भनेका र नामहरू पनि उनीहरू क्लिन चिट पाउँथे नि, तर त्यो पनि गरेन. त्यसैले गर्दाखेरि शङ्का उब्जिने ठाउँ त प्रशस्त ठाउँहरू छन्. अब हेरौँ कस्तो परिस्थितिमा अगाडि बढ्छ. नेताहरूले जे गरे पनि त्यो चाहिँ सर्वमान्य हुँदो रहेछ क्या. ठुलाले अहिलेसम्म त्यही देखियो, त्यो देखियो, त्यो हुन्छ, अहिलेसम्म त्यही देखियो. र अब कुनै पनि अब जनता पनि मैले अघि नै भने जनता पनि पार्टी पार्टीमा विभाजित छन्. एउटा युनिफाइड खालको चाहिँ आवाजै जनता पनि दिन सक्दैनन्. पार्टी यिनै भए सबैतिर एउटा लथालिङ्ग भयो. यसको मतलब के हो भने राष्ट्र कमजोर भयो. अब राष्ट्र कमजोर भइसकेपछि अनि विदेशीहरूको चाहिँ यहाँ बोलवाला चलेर जान्छ. भोलि वैदेशिक हस्तक्षेप पनि हुनसक्ने त परिस्थिति राष्ट्र कमजोर भएपछि त भइहाल्छ नि. त्यतातिर उन्मुख भएर गयो नेपालको राजनीति अहिले. अब कति टिक्ला त यो देश सर. होइन, हामी यो नेपाली जनता भएपछि हाम्रो देश त संसारमा पुराना राष्ट्रमध्येको एउटा हो. यो सधैँभरि टिकिरहन्छ नि, अजर अमर रहन्छ यो राष्ट्र. हामीले चाहिँ राष्ट्र रहँदैन कि भन्ने शङ्का नगरौँ. अब यस्ता घुनपुतलीहरू होइन, घुनपुतलीहरू चाहिँ लागेका छन्. कोही फिजिकरण भन्छन्, कोही भुटानीकरण भन्छन्, कोही भारतले लान्छ भन्छन्, कोही युक्रेन बनाउँछ भन्छन्, होइन. अनिखेरि अब हामीलाई पनि कहिले काहीँ प्रश्न सोध्न मन लाग्छ कि कति रहला त देश भनेर. होइन, त्यस किसिमका प्रश्नहरू जुन किसिमले आएका छन् नि, त्यसबाट नेपाली जनता पनि त सजग हुन्छन् नि. आफ्नो राष्ट्रलाई कसरी बचाउने, हाम्रो राष्ट्रियतालाई कसरी बचाउने, जनता सजग भएर चाहिँ अगाडि बढ्नु पऱ्यो नि. फिजिकरण हुन दिनु भएन, हामीले सिक्किमीकरण हुन दिनु भएन. हामीले त भने अब उनीहरू भका भक गरिरहेछन्, नागरिकता बाँड्ने उनीहरू 63 सालमा चाहिँ नागरिकता बाँड्ने उनीहरू, त्यसलाई यहाँले ठिक भन्नुभयो. अब सिमाना बेच्ने उनीहरू, नदीनाला बेच्ने उनीहरू, हाम्रो हातमा के छ सर. होइन, अहिले त्यो हातमा त केही छैन, तर हाम्रो केही नभए पनि हामीसँग आवाज त छ नि. हामी सङ्गठित रूपमा एकीकृत आवाज नेपाली जनताले उठायौँ भनेदेखि हामी पनि त डरो नै हुन्छौँ नि. हामी कमजोर त छैनौँ नि, किनभने अब कानुनी रूपमा जस्तो अब यहाँले भन्नुभयो नागरिकता विधेयकहरू चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणभन्दा दुई घन्टा अगाडि सही गरेर चाहिँ भारत भ्रमण गरे,
र मुलुकलाई बेच्नका लागि त यिनीहरू तत्परै छन्। यिनीहरूले त अहिले मात्र होइन पहिलेदेखि नै चाहिँ नि यो मुलुक बेच्ने बाटोतर्फ त यिनीहरू लागेकै हुन् नि। तर अब नेपाली जनताको दायित्व हो कि हाम्रो मुलुकलाई कसरी हुन्छ बचाउने कुराहरू, हामी सङ्गठित रूपमा अगाडि बढ्नु पर्दछ केही समय आफ्नो मुलुक बचाउनको लागि। ओके, केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहको यो अभिनन्दन कार्यक्रम, कता कता भारत भ्रमण कार्यक्रमहरू निकै चहलपहलहरू निकै ज्यादा थियो, धेरै राजावादीहरू हौसिएका पनि थिए, लौ आजै परिवर्तन हुन्छ भोलि परिवर्तन हुन्छ भनेर कतिले इन्टरभ्यू पनि दिए। आज उनीहरू नै कता कता इन्टरभ्यू दिँदाखेरि निराश निराश जस्तो देख्छु होइन। तपाईँले त मसँग धेरैपल्ट भनिसक्नुभयो अब यो सम्भावना टरिसक्यो भन्नुभएको थियो होइन, के हो यसमा चाहिँ अब जुन विदेशी शक्तिले चाहिँ राजा फ्यालेको थियो त्यसले चाहिँ सहयोग नगर्ने भएर चाहिँ उहाँहरू अलि निराश हुनुभएको देखे होइन। वास्तवमा भन्यो भने मैले यहाँको चाहिँ नि लोकप्रिय टेलिभिजन मार्फत नै मैले धेरै पटक पटक मैले भनेको छु, अब राजा फर्किने सम्भावना छिड भएर गइसक्यो। जुन बेलामा प्रयत्न गर्नुपर्थ्यो संविधान बनाएका बेलामा त्यो बेलामा भएन। अब अहिले भारतको उत्तर प्रदेशका मुख्यमन्त्रीको एकजनाको पहल कदमीमा अथवा दुई चारवटा नागरिक अभिनन्दन समारोहहरू गरेर राजा फर्किने अवस्था हुँदैन, यो मैले पहिले पनि भनिराखेका हुँ। र अब एउटा इतिहासको कुरा भइसक्यो राजसंस्था भन्ने कुरो, यद्यपि हामी राजसंस्था अथवा पूर्व राजालाई बहुत सम्मान गर्छौँ, उहाँको इज्जत गर्छौँ हामी, तर अब मुलुक धेरै अगाडि बढिसक्यो, जनताको चाहना र भावना र एस्पिरेसन्सहरू पनि अगाडि बढेर गइराखेको हुनाले गर्दाखेरि अब राजा आउन सक्ने सम्भावना चाहिँ एकदमै कमजोर भएर गएको छ। र यो दुई चारवटा चाहिँ प्रोग्राम गरेर त्यो हुनेवाला छैन, र अब समयको गति अगाडि बढेर जान्छ पछाडि फर्किँदैन, त्यसले गर्दाखेरि राजसंस्था आउने कुराहरू चाहिँ अब यो इतिहासको गर्दमा गइसक्यो भन्ने मलाई लाग्दछ। त्यो कुरा राजा ज्ञानेन्द्रले चाहिँ बुझ्नु भएको छैन भने उहाँले बुझ्नु भएको छ, बरु अरूले बुझिया छैनन् जस्तो लाग्छ उहाँलाई। मैले जहाँसम्म लाग्छ त्यस्तो विद्वान राजा, त्यस्तो बुद्धिजीवी राजाले म आउनु सक्दिनँ भन्ने कुरा उहाँले बुझ्नु भएको छ, तर अब वरिपरिका चाहिँ उनका चाहिँ शुभचिन्तकहरूले अभिनन्दन गर्दाखेरि स्वागत गर्दाखेरि त्यसै पनि जान पऱ्यो नि त पूर्व राजाले, आफ्ना मान्छेहरू आफ्ना समर्थकहरूकोले गरेको सम्मानमा त्यो सम्मान एक्सेप्ट गर्नु पऱ्यो, त्यसका लागि राजा जानु। तर उहाँलाई पनि किन राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका बारेमा बहुत ठुलो ज्ञान छ, र अब आउन सक्ने सम्भावना चाहिँ म चाहिँ देख्दिनँ, र राजालाई पनि म आउन सक्छु भन्ने लाग्दैन होला, तर म आउँदिनँ भनेर त उहाँले भन्नुहुन्न नि त, भन्न पनि त मिलेन। अब हिन्दू राष्ट्रको कुरा गर्दाखेरि नि तपाईँहरू अब हिन्दू राष्ट्र भनेर हिँडिरहनु भएको छ, यो धर्मको नाममा यति धेरै विकृति मौलायो नि पछिल्लो समय, त्यो विकृतिले गर्दाखेरि मान्छेहरू धर्मबाट विमुख हुन थाले, आस्थाबाट विमुख हुन थाले, तपाईँहरूले त्यसो त्यसको विरुद्ध चाहिँ बोलौँ जस्तो, त्यसको विरुद्ध चाहिँ एक्सनमा जाउँ जस्तो लाग्दैन? लाग्छ नि अवश्य। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको सबभन्दा महत्त्वपूर्ण एजेन्डा, नेपाली जनताका बिचमा लगेको हाम्रो महाप्रस्ताव नै हिन्दू राष्ट्र, सनातन सर्वधर्म सापेक्ष धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापना गर्ने हाम्रो लक्ष्य रहेको हुनाले गर्दाखेरि यहाँभित्र पनि जुन किसिमका कमी कमजोरीहरू छन्, वर्णाश्रम व्यवस्थाका कारणबाट भएका र चाहिँ नि जुन एउटा मूल प्रभावबाट चाहिँ नि पाखा लागेका अथवा किनारीकृत भएका चाहिँ नि जनताहरूलाई पनि यो कुरा हामीले राम्रोसँग बुझाएर हाम्रो यो मुलुकलाई संसारका 1.5 अरब जति हिन्दूहरूको एउटा हबको रूपमा, नेपाल एउटा देवस्थल पनि भएको हुनाले गर्दाखेरि यो मुलुकलाई हिन्दू राष्ट्र बनाउनु पर्दछ भन्ने कुरामा हाम्रो पार्टीको कार्यक्रम पनि भएको हुने र यो सम्भव पनि छ, र यत्र सबै क्षेत्रबाट चाहिँ नि अहिले यो हिन्दू राष्ट्र बनाउने भन्ने बारेमा चाहिँ लागेका छन्, र यो हुन्छ नै अवश्य पनि भन्ने हामीलाई लागेको छ। हिन्दू राष्ट्रको पक्षमा बोल्न त तपाईँहरूलाई आरएसएसले अझ भाजपाले पैसा दिएको छ अरे त नि? होइन, त्यो हावा कुरा हुनु, अब त्यो प्रतिवेदन त्यस्तो होइन होइन, त्यो हावा कुरा हुन्थ्यो फजुल, त्यो त्यो अमेरिकी विदेश मन्त्रीले भनेका, हामीलाई भनेको छैन, हामीलाई भनेको छैन, त्यो राप्रपालाई भन्यो, राप्रपालाई, हामी राप्रपा नेपाल हो, राप्रपालाई चाहिँ र हिन्दूवादी संस्थाहरूलाई दिएको छ भनेर अमेरिकी विदेश मन्त्रीले उसको कङ्ग्रेसमा चाहिँ त्यो प्रतिवेदन दियो, त्यो भनेको हो। तर मलाई जहाँसम्म लाग्छ उसले पनि एउटा चाहिँ नि जो क्रिस्चियनिटीलाई यहाँ बढाउनका लागि हिन्दू धर्मलाई दबाउने हिसाब किताबले, किनभने हिन्दूहरूको बाहुल्यता भएको मुलुक भएको हुनाले हामीलाई कसरी चाहिँ नि के अरे ब्लेम लगाउने र किनारीकृत गर्ने भनेर उनीहरूले एउटा सुनियोजित हिसाब किताबले लगाएको लान्छना हो। र मलाई जहाँसम्म लाग्छ
आरएसएस अथवा भारतीय जनता पार्टी एउटा नेपालका कुनै पनि धार्मिक संस्था र पार्टीहरूले पैसा लिएको छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन। हस् बसन्त सर, धन्यवाद दिन्छु यहाँलाई महत्त्वपूर्ण सम्वादको लागि। यहाँको पिएनपी अनलाइन टेलिभिजन मार्फत मेरा विचारहरू नेपाली दाजुभाइहरूका बिचमा राख्ने जुन अवसर दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।